यति धेरै भ्रष्टाचार छ कि के रहेछ त नेपालको स्थिति भनेर गुगल गरेको गुगलले समेत पहिला 100 रुपियाँ तिर अनि भन्छु भन्दियो अरे सङ्गतको प्रभाव कति गहिरो हुँदो रहेछ भन्ने कुरा बुझ्नु भयो नि अमेरिकाको जहाँबाट गुगल भन्ने कम्पनीले नेपालको चालढाल सिकेर छोडायो नि त तर पनि कसो कसो गरेर मैले गुगलबाट जानकारी चाहिँ हासिल गरेरै छोडेँ है 122 नम्बर वरियतामा पर्दछ नेपाल भ्रष्टाचारको भनेपछि हामी भ्रष्टाचारमा पनि 1 नम्बरमा छैनौँ ओहो वीर गोर्खाली कहिल्यै पछाडि नपर्ने नेपाली सधैँ अगाडि हुने नेपाली यहाँनिर कसरी पछाडि पर्यो है बिचमा त बस्नु हुँदैन उसै त नेपाल भारत र चिनको बिचमा चेपिएर निसासिएका हामी त्यहाँमाथि पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेर उहिल्यै भनिदिएका छन् जसो तसो हुन्छ अगाडि त जानुपर्छ है यो बिचमा हामीलाई फाप्दै हेर्नुहोस् यदि केही गरी पनि भएन भने त्यो सूची बनाउनेलाई 1 नम्बर सूचीमा पर्नका लागि सूची बनाउँदा बनाउँदै हुन्छ कि सूची गरिसकेपछि हुन्छ त्यसलाई त घुस खुवाएर 1 नम्बर जाने नि होला यसै भ्रष्टाचारी लिस्ट उसै भ्रष्टाचारी लिस्ट होइन